सबैले गरेको
पुरा राम्रो सबैले घरको व्यवहारहरू देख्दाखेरि चाहिँ मनमा पीडा भयो, टिचिङ अलिक दुःखी छु, पीडित छु, म भेक्टिम छु हामीलाई होइन। कृष्ण अपराधी यति मात्र रिक्वेस्ट हो, यहाँलाई मन पर्दैन मलाई फलो नगर्नुहोस्, भिडियो नगर्नुहोस्। कृष्ण अपराधी चाहिँ छि कस्तो खाले केटी लाग्छ भनेको छु, वास्तै नगरिदिनुहोस् होइन। तपाईँ पनि बिजी हुनुहुन्छ होला तपाईँको काममा, म पनि बिजी छु मेरो काममा, म भ्याउँदै भ्याउँदिनँ त्यस्तो भिडियो हालेर बस्न। मैले इन्टरटेन गर्नुको लागि हालिदिएको हो तपाईँहरूलाई, मन पर्दैन म किन हाल्छु, मनपर्छ राम्रो कमेन्ट गर्नुहोस्, सेक्सी भन्नुहोस्, ब्युटिफुल भन्नुहोस्, ओके आइ एम ह्याप्पी। किन भन्नुहुन्छ मलाई राम्रो शब्द, जुन शब्द म बोल्नै सक्दिनँ तपाईँले भनेको शब्द, त्यो भर्खर वर्ड हो कि युज गर्नुहोस् तपाईँ प्लिज। अरूलाई पनि धेरै मान्छेहरूले ब्युटी कन्टेस्टमा जाने मान्छेहरू, धेरै धेरै सङ्घ संस्थाको मान्छेहरू, धेरै धेरै मान्छेहरूको कस्तो छ, कस्तो के भइराखेको छ तपाईँलाई पनि अवगत छ, मलाई पनि अवगत छ। कस्ता कस्ता भिडियोहरू बनिरहेको छ तपाईँलाई पनि अवगत छ, मलाई पनि थाहा छ। कृष्ण अपराधीको हल्का सेक्सी स्टाइल मात्रै नेगेटिभ कमेन्ट नगरिदिनु होला। थ्याङ्क यू सो मच। अघि तपाईँलाई चाहिँ दिपावलीको शुभकामना दिन चाहेँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र मेरो फ्यान फलोअरहरूलाई। थ्याङ्क यू फर वाचिङ माई भिडियो, थ्याङ्क यू फर वाचिङ माई लाइभ भिडियो। मेरो युट्युबहरू चाहिँ मेरो पर्सनल युट्युब च्यानल चाहिँ यहाँले सब्सक्राइब गरिदिनु पर्दैन। थ्याङ्क यू सो मच, थ्याङ्क यू, बाई।